नेपालको सुदूरपूर्व ताप्लेजुङका कलाकारहरूलाई संरक्षण र सहयोग गर्ने उद्देश्यले ताप्लेजुङ कलाकार कल्याण अक्षय कोष स्थापना गरिएको छ। ताप्लेजुङ स्थायी घर भई काठमाडौँमा बसोबास गरिरहेका ताप्लेजुङको संस्था ताप्लेजुङ सरकार केन्द्र काठमाडौँले राजधानीमा ताप्लेजुङ साँझको आयोजना गर्दै यो अक्षय कोषको स्थापना गरेको हो। सरकार केन्द्रका अध्यक्ष चित्रगुप्त सामका अनुसार 50 लाख रुपियाँको अक्षय कोष स्थापना गर्ने संस्थाको लक्ष्य रहेको छ। यही प्रयोजनका लागि आयोजना गरिएको ताप्लेजुङ साँझका अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले 3 लाख रुपियाँ योगदान गर्नुभएको थियो। मन्त्री भट्टराईले नै उद्घाटन गर्नुभएको साँझमा बिरामी परेका कलाकारलाई ₹50,000 सहयोग हस्तान्तरण गरिएको थियो। ताप्लेजुङवासीहरूको बाक्लो उपस्थिति रहेको ताप्लेजुङ साँझलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले अक्षय कोषलाई आगामी दिनमा थप सहयोग गर्ने बताउनु भएको थियो। मानव शक्तिले पनि त्यत्तिकै शक्तिशाली छ, त्यत्तिकै भयपूर्ण छ। हाम्रो ताप्लेजुङका अग्रज नेता जननेता मदन भण्डारी, जसले यो देशको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, त्यसपछिका अन्य पुस्ताहरू र आजका थुप्रै जीवित पुस्ताहरूले पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। राजनीतिक क्षेत्रमा मात्रै होइन, सामाजिक र सांस्कृतिक क्षेत्रमा पनि ताप्लेजुङले एउटा अग्रणी भूमिका खेलेको छ। त्यहाँ लेखकहरू छन्, त्यहाँ कलाकारहरू छन्, त्यहाँ साहित्यकारहरू छन्, सङ्गीतकारहरू छन् र त्यहाँ अनेक अनेक सृजना गर्न सक्ने क्षमता भएका थुप्रै व्यक्तित्वहरूको एउटा सङ्गम ताप्लेजुङ हो। ताप्लेजुङको आञ्चलिक सांस्कृतिक प्रस्तुति विशेष रहेको थियो। तोप्केगोला गोलामा प्रचलित स्याब्रु नाच कार्यक्रमको आकर्षक मानिएको थियो। ताप्लेजुङमा हरेक वर्ष मनाइने रूपाई जात्रामा देखाइने लाखी नाचलाई पनि प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा जोडिएको थियो। कार्यक्रममा ताप्लेजुङको लिम्बूहरूको मौलिक संस्कृति च्याब्रुङ बाजा र नाच प्रस्तुत गरिएको थियो। कार्यक्रममा चर्चित गायक कलाकारहरू राजेश पायल राई र
राई लगायतले गीत प्रस्तुत गर्नुभएको थियो भने हास्य कलाकार मनोज गजुरले व्यङ्ग्य प्रस्तुत गर्नुभएको थियो। ताप्लेजुङ कलाकार अक्षय कोष र शिक्षाबाट वञ्चित बाल बालिकाका लागि अक्षय कोष स्थापना गर्नका लागि आयोजित कार्यक्रमको सञ्चालन मिस मङ्गोल, शिविरा लामा र दिनेश ऋषिले सञ्चालन गर्नुभएको थियो।